हामीले बुझ्नुपर्ने कुरा त के छ भन्दाखेरि जहिले पनि जुनसुकै गृहमन्त्री आउँदा पनि 30-32 को खेल चाहिँ नि सुरु हुन्छ। साच्चिकै नियत सफा राखेर प्रहरी सकल दर्जाको करियरलाई केन्द्रित गरेर चाहिँ नि 30 वर्ष हटाउन लागेको हो कि होइन, अथवा कुनै व्यक्ति लक्षित चाहिँ नि उद्देश्यबाट तपाईँको 30 वर्ष सेवा चाहिँ हट्न लागेको हो कि होइन, सबैभन्दा पहिला त्यो कुरा चाहिँ नि हेर्नुपर्छ। किनभने सङ्गठन नै ध्वस्त भएको, यही गृहमन्त्रीजीहरूले नै सङ्गठनलाई ध्वस्त पारेको 2049 सालबाट हो। यही 30-32 को चाहिँ नि नीति रणनीति आफ्ना व्यक्तिलाई ल्याउनु पर्यो, 30 वर्ष हटायो होइन, त्यसपछि त्यो व्यक्तिलाई हटाउनु पर्यो, फेरि चाहिँ नि अर्को नियम के अरे अर्को तपाईँको के अरे मापदण्ड कायम गर्यो। यो 49 सालदेखि नै सङ्गठनलाई यही 30-32 को चाहिँ नि तपाईँको यो के अरे कारणले गर्दा सङ्गठन ध्वस्त पारियो होइन। अब अहिले पनि जहिले पनि गृहमन्त्रीहरू चाहिँ नि ले अब कोबाट चाहिँ नि प्रेरित भएर यो चाहिँ नि तपाईँको त्यो एटेम्प उहाँले चाहिँ नि गर्दै हुनुहुन्छ त्यो त थाहा भएन होइन, तर राम्रो लक्ष्यको लागि सङ्गठन र सङ्गठनभित्रका सकल दर्जाको चाहिँ नि भविष्य व्यावसायिक भविष्य चाहिँ नि सुनिश्चित गर्ने हिसाबले ल्याउनु भयो भने ठिक छ होइन। हाम्रो सङ्गठनमा त के भयो भन्दाखेरि सङ्गठनको हितभन्दा पनि व्यक्तिको लाभलाई चाहिँ नि ध्यानमा राखियो कि होइन, सङ्गठन चाहिँ नि सुधार्ने होइन, होइन सङ्गठनको हित हेर्ने भन्दा पनि व्यक्तिको स्वार्थ लक्षित चाहिँ नि जहिले पनि कामहरू चाहिँ नि गृहमन्त्रीज्यूहरूबाट भएको छ। हो ठिक छ, सङ्गठनको आकार, सङ्गठनको संरचना र सङ्गठनको भूमिकामा आएको परिवर्तन सँगसँगै होइन संरचनाहरू चाहिँ नि हेरफेर हुनु चाहिँ त्यो स्वाभाविक होइन। यो कुरामा चाहिँ कहिले पनि ध्यान नदिने गृहमन्त्रीज्यूहरूले त प्रहरी कर्मचारीहरूको व्यावसायिक भविष्य सुरक्षित राख्नको लागि एडमिनिस्ट्रेटिभ लेआउटहरू चाहिँ नि के हुनुपर्ने हो त्यसमा ध्यान दिनु पर्यो। एडमिनिस्ट्रेटिभ लेआउटमा तपाईँको सबै चाहिँ नि कुराहरू हुन्छ, उनीहरूको वृत्ति विकासका कुराहरू र उनीहरूको चाहिँ नि काम गर्दाखेरि चाहिने स्रोत साधनका चाहिँ कुराहरू होइन। यसो प्रशासनिक लेआउटमा कसैले पनि ध्यान दिएको जस्तो मलाई लाग्दैन, खालि आफ्नो व्यक्तिलाई ल्याउनको लागि जहिले पनि कहिले 30 वर्ष ल्यायो कहिले 32 वर्ष चाहिँ नि ल्यायो होइन, यही उद्देश्यबाट प्रेरित भएर अहिलेको चाहिँ नि गृह नेतृत्वले यो योजना यो चाहिँ नि प्रोजेक्ट अगाडि सारेको हो भने दुर्भाग्य हुन्छ है। हजुर दाइ, योभन्दा पहिला चाहिँ मन्त्री परिषदबाट नियमावली संशोधन गरेर नियमावलीमै खेल्ने चलन थियो, तर अहिले ऐन चाहिँ संसदबाटै ऐन नै बनाइसकेपछि त्यो खासमा नियमावलीमा खेल्ने चाहिँ सम्भावना त्यो बाटोहरू चाहिँ बन्द हुने। तपाईँले एकदम ठिक भन्नुभयो, प्रहरीलाई खेलाउने बाटो खेलाउने आधार चाहिँ के रह्यो त भन्दाखेरि प्रहरी नियमावली। प्रहरी नियमावली जहिले पनि तपाईँ हेर्नुहोस् प्रहरी एनको एन चाहिँ नि पातलो छ, प्रहरी नियमावली मोटो छ। किन भन्दाखेरि जहिले पनि प्रहरी अधिकृतहरूलाई चाहिँ नि खेलाउन पाइयोस् होइन, आफ्नो स्वार्थ चाहिँ नि पुरा गर्नको लागि प्रहरीहरू आफ्नो चाहिँ नि नेरफेर रहोस् भन्ने उद्देश्यबाट प्रेरित भएर जहिले पनि नियमावलीलाई नै जोड दियो। हो यो चाहिँ नि यो व्यवस्था गर्न लागि हो भने यो लगायत प्रहरीका सम्पूर्ण सेवा तथा शर्तलाई चाहिँ नि प्रहरी एनले सम्बोधन हुनुपर्छ होइन। प्रहरी एनले सम्बोधन भयो भने गृहमन्त्रीको अथवा दलालहरूको नन स्टेट एक्टरहरूको चाहिँ नि स्वार्थमा कुनै पनि सङ्गठन चाहिँ नि ध्वस्त हुनबाट जोगिन्छ। अहिले त के छ भन्दाखेरि गृहमन्त्रीको सनक चढ्यो, तजबिजी अधिकार चाहिँ नि प्रयोग गरेर 30 हटाइदियो, 32 ल्यायो, 32 हटायो, फेरि अर्को ल्यायो, त्यो छ होइन। तर यदि यो व्यवस्था भयो भने होइन, एनले चाहिँ नि सम्बोधन भयो भने प्रहरी सङ्गठनलाई खेलाउनको लागि अथवा प्रहरी सङ्गठनमा दूरगामी महत्त्वका कुनै निर्णय चाहिँ गराउनको लागि त संसदसम्म जानु पऱ्यो नि त, संसदसम्म जानु पऱ्यो नि त, 2/3 बहुमत चाहियो होइन। त्यो कहिले पनि राजनैतिक नेतृत्वले गृह नेतृत्वले कहिले पनि चाहँदै चाहेन 49 देखि आजको दिनसम्म। अब अहिले गृह नेतृत्वले चाहिँ नि उहाँबाट भएका विभिन्न क्रियाकलापले गर्दा अलिकति इमान्दार चाहिँ प्रयास गरेको जस्तो देखिया छ होइन, जस्तो शरणार्थी मुद्दाकै कुरालाई लिऊँ, त्यसले गर्दा यो तपाईँको 30 वर्षे हटाउने प्रकरण जुन अगाडि आएको छ त्यसमा पनि सायद उहाँले इमान्दार नियतले ल्याउनु भयो कि त्यो हो भने ठिक छ, तर
इमानदार नियतले ल्याउन चाहेको हो भने त्यसलाई एनले सम्बोधन गर्नु पर्यो। प्रहरीका सेवा सुविधा शर्त सम्पूर्ण कुराहरूलाई एनले सम्बोधन गर्यो भने भावी दिनहरूमा हो, अहिले चाहिँ नि तत्काल एउटा ब्याजलाई दुईवटा ब्याजलाई असर त पर्ला होइन, तर चाहिँ नि भावी जुन पुलिसमै आफ्नो करियर चाहिँ बनाउने उद्देश्यले आएका प्रहरी अधिकृतहरूको चाहिँ भविष्य भोलिका दिनमा चाहिँ नि सुरक्षित हुने मैले देखेको छु। र अर्को कुरो, प्रहरी जवान जुनियर लेभल लक्षित जुन पेन्सनको योजना पनि उहाँले अगाडि सार्नु भएको छ, त्यो पनि राम्रो कुरा हो। किनभने मान्छे चाहिँ नि जहिले पनि अवसरको खोजीमा हुन्छ नि होइन, अवसरको खोजीमा हुन्छ, यसबाट राज्यलाई पर्ने चाहिँ नि आर्थिक दायित्व पनि कम हुन्छ होइन। धेरै प्रहरीहरूले पहिलेदेखि नै खोजेको पनि यही कुरा हो होइन, किन सेवानिवृत्त चाहिँ नि भइसकेपछि अब हाम्रो नेपालमा त तपाईँको स्यालेरी कम छ, सेवा सुविधा कम छ होइन, आफ्नो फ्यामिलीको र आफ्नो चाहिँ नि भविष्य सुरक्षित पार्नको लागि पनि अवसरहरू चाहिँ खोज्ने बाटोहरू पनि अहिले चाहिँ सबै प्रहरी अधिकृत तल्लो दर्जाले हेरिरहेको अवस्था छ होइन। त्यसले गर्दा यो व्यवस्था भयो भने एकातिर प्रहरीको मनोबल पनि बढ्छ होइन, काम गर्ने वातावरण पनि बन्छ, अर्कोतर्फ चाहिँ तपाईँको राज्यको आर्थिक दायित्व पनि कम हुन्छ। जस्तो यो नियमावलीलाई लिएर कसको पालामा के कति लागु भयो तिलाई फेयर स्थलले दिएछ जस्तो कसले को आउँदा 30 वर्ष ल्यायो को जाँदाखेरि 32 वर्ष। हेर्नु, सबैभन्दा पहिला त 49 सालमा तपाईँको के अरे तत्कालीन आइजिपी रत्न शमशेर राणालाई हटाइयो, आफ्नो व्यक्ति ल्याउने उद्देश्यले रत्न शमशेर राणालाई हटाइयो। त्यहीँबाटै प्रहरीको चाहिँ नि साङ्गठनिक दुर्भाग्य चाहिँ नि सुरु भएको, प्रहरीको करियर चाहिँ नि असुरक्षित हुने यात्रा त्यहीँबाट चाहिँ नि सुरु भयो। त्यसका चाहिँ नि हर्ताकर्ता वामदेव गौतम हुनुहुन्थ्यो होइन, र पटक पटक त्यसपछि पनि यस्ता क्रियाकलापहरू चाहिँ सङ्गठनभित्र नभएका होइन होइन। कसैले पनि राम्रो नियत जहिले पनि 30 वर्ष हटाउने भनेर चाहिँ नि कुरा आयो, तर त्यो के भने व्यक्ति लक्षित मात्रै चाहिँ नि रह्यो कि, उहाँहरूको आफ्नो अनुकूलको व्यक्ति ल्याउनको लागि मात्रै देखियो। जहिले पनि तपाईँ हेर्नुहोस् न, अब यो प्रकरणमा चाहिँ नि अहिले चाहिँ यदि राम्रो नियतबाट उहाँहरूले ल्याउनु भएको हो भने प्रहरी कर्मचारीहरूमा पनि उत्साह चाहिँ नि जाग्छ होइन। तत्कालको लागि मैले तपाईँलाई अघि भने नि एक दुई ब्याजलाई असर चाहिँ पर्ला, तत्त्व सम्पूर्ण चाहिँ नि सकल दर्जालाई चाहिँ नि भरपर्दो वातावरण चाहिँ नि सङ्गठनभित्र चाहिँ नि बढ्न सक्ने चाहिँ मैले देख्छु।